नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को गणित विषयको पाठ 5 मा रहेको क्षेत्रफल अन्तर्गत विभिन्न जग्गाहरूको क्षेत्रफल सम्बन्धी थप छलफल गर्न हामी फेरि गइरहेका छौँ। हामीले अघिल्लो कक्षामा जुन जग्गाहरूको क्षेत्रफललाई वर्गमिटर, वर्ग फिट, त्यस्तै गरी एउटा अब तराई भेगमा जुन प्रयोग हुने एकाइहरूबाट पहाडी अथवा हिमाली भेगमा प्रयोग हुने जुन एकाइहरूमा रूपान्तरण, त्यस्तै गरी अब हिमालीबाट उता तराईतिर हामीले कसरी जुन प्रयोग हुने एकाइहरूलाई रूपान्तरण गर्ने, यी बारे हामीले छलफल गरिसकेका छौँ। अलिकति याद गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। र सबभन्दा पहिले हामीले यो तालिकालाई एकपटक अगाडि हामीले पढेका कुराहरू एकपटक हेर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। जुन यो तालिकाबारे हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ है। र यो तालिकालाई याद गर्नुहोस्। त्यस्तै गरी अब तराई भेगमा प्रचलनमा रहेका एकाइहरू यो जुन बिघा, कठा, धुर, यिनीहरूलाई अब रोपनी, आना, पैसामा कसरी रूपान्तरण गर्ने र वर्ग मिटर, वर्ग फिटमा कसरी रूपान्तरण गर्ने, यी कुराहरू हामीले जुन अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ है। याद गर्नुहोस् त। र अब यस्तै गरी हामीले अघिल्लो कक्षामा जस्तो यहाँ कुनै अब यो जग्गाको क्षेत्रफल को एकाइ जुन दिएको छ, यसलाई अब वर्ग फिटमा हामीले कसरी रूपान्तर गर्ने र त्यस्तै अब कुनै अब वर्ग मिटरमा दियो भने त्यसलाई कसरी आना अथवा धुर के दिएको छ त्यसरी रूपान्तरण गर्ने भनेर हामीले तालिका हेरेर गऱ्यौँ। जस्तो यहाँनिर अब एउटा हेर्नुहोस् त, 4 आना 2 पैसा भन्यो। एउटा कुनै जग्गाको क्षेत्रफल 4 आना 2 पैसा छ भने अब यो कति वर्ग फिट हो त, यी बारे त हामीले अघिल्लो कक्षामा गरिसकेका छौँ नि। यस्तो हो। अब त विद्यार्थी भाइ बहिनीहरूलाई यो पत्ता लगाउन कुनै गाह्रो लाग्छ त? लाग्दैन नि है। सुरुमा के गर्नु पर्यो, जस्तो 1 आना भनेको कति वर्ग फिट त, यो याद गर्नुभएको छ होला नि। अब त है तालिकामा हेरेर पनि यसो याद गर्नुहोस् त। 342.25 वर्ग फिट भनेको 1 आना हो। तसर्थ अब 4 आनाको त हामी कति वर्ग फिट भनेर निकाल्न सक्छौँ हो। त्यस्तै गरी 1 पैसामा 85.56 वर्ग फिट हुन्छ हो। तसर्थ अब 2 पैसाको पनि त हामीले अब कति वर्ग फिट भनेर निकाल्न सक्छौँ। यसरी यी कुराहरू जुन छ, यो जुन अघि हामीले हेऱ्यौँ नि तालिका, जुन तालिकामा हेरेर भए पनि अब विद्यार्थी भाइ बहिनीहरूले त्यो यसो याद गर्नुहोस् त। र यो याद गरेको आधारमा अब हामीले यो 4 आना 2 पैसालाई के लेख्न सक्छौँ हेर्नुहोस् त। 1 आनाको 342.25 तसर्थ गुणन 4 गर्नु पर्यो, 4 आनाको आयो। त्यस्तै गरी 85.56 वर्ग फिट भनेको त 1 पैसाको भयो, यहाँ 2 पैसा भनेको छ, तसर्थ 2 ले गुणन गर्नु पर्यो अनि यो सबै वर्ग फिटमा आयो हो कि न। तसर्थ 4 आना 2 पैसा भनेको अब यो गुणन गरेर यो पनि गुणन गरेर जोड्दाखेरि हेर्नुहोस् त कति आउँदो रहेछ हेरौँ है। विद्यार्थी भाइ बहिनीहरूले पनि गर्न सक्नुहुन्छ। यो गुणन गरेर जोड्नुहोस् त। यसलाई अब सरल गर्दा हेर्नुहोस् कति आयो त, जोड्नुहोस् त। 1540.12 वर्ग फिट भयो। अर्थात् 4 आना 2 पैसा जग्गा जुनको क्षेत्रफल भनेको वर्ग फिटमा हामीले लेख्दाखेरि कति हुँदो रहेछ, 1540.12 वर्ग फिट हुँदो रहेछ हो। यस्तो त हामीले अघिल्लो कक्षामा गरेको छौँ नि है। याद गर्नुहोस् त। त्यस्तै गरी 2 कठा 5 धुर, 2 कठा 5 धुर। अब यो भनेको के त, तराई भेगमा यो बिघा, कठा, धुर भनेर तराई भेगमा चाहिँ प्रचलनमा हुन्छ हो। जुन यो रोपनी, आना, पैसा भनेको के त, यो पहाडी तथा हिमाली भेगमा प्रचलनमा रहेको एकाइहरू भयो। र यहाँ पनि अब तालिका हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ 1 कट्ठा भनेको कति छ त, 3645 वर्ग फिट। अर्थात् 3645 वर्ग फिट भनेको 1 कट्ठा भयो। अब यहाँ 2 कट्ठा भनेपछि त 2 ले यसलाई गुणन गर्नु पर्यो, आउँछ हो। त्यस्तै गरी अब 1 धुर भनेको 182.25 वर्ग फिट। तसर्थ अब 5 धुर भनेपछि 182.25 लाई हामीले 5 ले गुणन गर्नु पर्यो। मुख्य कुरा हामीले यो
एक कट्ठा भनेको कति वर्ग फिट, एक धुर भनेको कति वर्ग फिट, यी कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ है। तसर्थ अब यो 2 कट्ठा भनेको 3645 गुणन 2, त्यस्तै प्लस अब 182.25 गुणन 5 भनेको अब यो गुणन गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, 7290 प्लस अब यो गुणन गर्दा 911.25। अब यो दुईवटा जोड्नुहोस् त, जोड्दाखेरि 8201.25 वर्ग फिट बराबर चाहिँ कति त 2 कट्ठा 5 धुर हुँदो रहेछ भनेर बुझ्नु पर्यो है त। 2 कट्ठा 5 धुर भनेको 8201.25 वर्ग फिट। यसरी चाहिँ हामीले यो वर्ग फिट एकाइमा चाहिँ अब आना रोपनी यसरी जुनमा दिए पनि अथवा बिगामा दिए पनि सबैलाई हामी यसरी चाहिँ हामी त्यो तालिकामा दिएको जुन यो सम्बन्ध, एउटा एकाइबाट अर्को एकाइको सम्बन्ध जुन दिएको छ तालिकामा, उक्त तालिकालाई हामी प्रयोग गरेर यो यसरी चाहिँ हामी वर्ग फिट, वर्ग एकाइ, वर्ग मिटर जुनमै पनि एकाइमा हामी रूपान्तर गर्न सक्छौँ। त्यस्तै गरी अब हेर्नुहोस् त, अब वर्ग मिटर एकाइमा रूपान्तर गर्नु पर्यो। अघि जसरी हामीले वर्ग फिटमा गऱ्यौँ सोही तरिकाले अब 2 रोपनीलाई वर्ग मिटर, कति वर्ग मिटर भनेको 2 रोपनी हुँदो रहेछ, अथवा 2 रोपनी भनेको कति वर्ग मिटर हुँदो रहेछ। अब यसको लागि तालिका हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, फेरि एकपटक हेर्नुहोस् त, यहाँ विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्य पुस्तकमा हेर्न सक्नुहुन्छ, त्यहाँ दिएको छ तालिका। एक रोपनी भनेको वर्ग मिटरको कोलम हेर्नुहोस् त, यहाँ 508 कति त 72 हो, 508.72 वर्ग मिटर चाहिँ एक रोपनीमा हुँदो रहेछ, हो कि होइन। तसर्थ यहाँ के गर्नु पर्यो, यो एक रोपनीमा 508.72 वर्ग मिटर हुने भएकोले अब 2 रोपनी भनेको यसलाई 2 ले गुणन गर्नु पर्यो, अनि 2 ले गुणन गर्दाखेरि 1017.44 वर्ग मिटर भयो हो। यसरी चाहिँ रोपनीलाई वर्ग मिटरमा रूपान्तर गर्नु पर्यो भने यहाँनिर चाहिँ यो रोप जुन यो कोलम र वर्ग मिटरको कोलमको यो दुईवटा तुलना गर्नु पर्यो। ल अब त यस्तै तरिकाले अब 6 कट्ठा 4 धुरलाई वर्ग मिटरमा कसरी लाने त। अब यसको लागि पनि तालिका हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरूले, त्यहाँ पाठ्य पुस्तकमा दिएको छ जुन, त्यहाँ के छ, 1 कट्ठा भनेको 338.63 वर्ग मिटर भनेर दिएको छ कि होइन। याद गर्नुहोस् त, 1 कट्ठामा 338.63 वर्ग मिटर। तसर्थ अब 6 कट्ठाको त 6 ले गुणन गर्नु पर्यो यसलाई, हो कि होइन, जुन हामीले ऐकिक नियम पढेका छौँ नि त। अब त्यस्तै गरी 1 धुर भनेको 16.93 वर्ग मिटर। 4 धुरको अब 16.93 लाई 4 ले गुणन गर्नु पर्यो, अर्थात् हेर्नुहोस् त 338.63 गुणन 6 भयो, यो 6 कट्ठाको भयो, प्लस 16.93 लाई 4 ले गुणन गर्यो, यो 4 धुरको भयो र वर्ग मिटरमा चाहिँ यसरी यो रूपान्तर भयो। अब र अब यो गुणन गरेर यसलाई सरल गर्दाखेरि हेर्नुहोस् त, यो 2टा गुणन गर्यो, त्यस्तै यो 2वटा गुणन गर्यो र अब यो 2वटा टर्मलाई जोड्दाखेरि 2079.5 वर्ग मिटर हो। अघिल्लो कक्षामा पनि हामीले केही छलफल गरिसकेका छौँ यस्तो है। ल र यही तरिकाले अब विद्यार्थी भाइ बहिनीहरूले जुन पाठ्य पुस्तकमा अरू दिएका विभिन्न जुन एकाइहरू दिएको छ, अब वर्ग मिटरमा, वर्ग फिटमा, जुनमा रूपान्तर गर्न पनि अब खासै गाह्रो हुने छैन है। तालिकालाई हामीले प्रयोग गर्नु पर्यो, तालिकामा दिएको यो जुन सम्बन्धहरूलाई याद गर्नु पर्यो है त। अब हामी हेर्नुहोस् त, यहाँ एउटा अब जग्गाको क्षेत्रफल, अब वर्ग फिट दियो, वर्ग मिटर दियो, वर्ग फिट र वर्ग मिटरमा दिएकोलाई हामीले चाहिँ अब रोपनी, आना, पैसा, दाममा कसरी रूपान्तर गर्ने, अब यी बारे चाहिँ हामी छलफल गर्छौँ। जस्तो रोपनीमा दियो अथवा आनामा दियो, त्यसलाई वर्ग फिटमा त हामीले रूपान्तर गरिसकेका छौँ। अब ठिक यसको चाहिँ उल्टो, अब जग्गाको क्षेत्रफल दिएको छ वर्ग फिटमा अथवा वर्ग मिटरमा, त्यसरी दियो। अब यसलाई हामीले कसरी चाहिँ यो रोपनी, आना, पैसा, दाम अथवा बिघा, कट्ठा, टुर, यसरी चाहिँ हामी कसरी रूपान्तर गर्ने, यी बारे चाहिँ अब छलफल गर्छौँ है त। जस्तो यहाँ 7056 वर्ग फिट एउटा जग्गाको क्षेत्रफल छ
दिएको जग्गाको क्षेत्रफल भनेको यहाँ 60,000 कति त 56 वर्ग फिट दिएको छ। र अब यसलाई रोपनी आना पैसा र दाम यो भनेको है रोपनी आना पैसा दाममा रूपान्तर गर्नको लागि सबभन्दा पहिले हामीले यो याद गर्नु पर्यो। एक रोपनीमा 5,476 वर्ग फिट हो। हेर्नुहोस् त वर्ग फिट र रोपनीको यो सम्बन्धलाई हेर्नुहोस् त। एक रोपनी भनेको 5,476 वर्ग फिट, तसर्थ 5,476 वर्ग फिट भनेको एक रोपनी भनेर हामी भन्न सक्छौँ नि, हो कि होइन? तसर्थ अब यहाँ हामी के गर्न सक्छौँ, जुन यो दिएको जुन क्षेत्रफल छ वर्ग फिटमा यसलाई हामी यो 5,476ले चाहिँ के गर्ने त भाग गर्नु पर्यो यसरी। यो जुन 60,056 वर्ग फिट जुन दिएको छ यसलाई 5,476 जुन यो वर्ग फिट जुन दिएको छ नि यसले यो के त भाग गर्दाखेरि अब यो केमा रूपान्तर भयो त रोपनीमा रूपान्तर भयो। 60,056 वर्ग फिट भनेको अब यो 60,056 भाग 5,456 गर्दाखेरि हेर्नुहोस् त 1.28853 रोपनी भनेर यसरी चाहिँ यो आयो। विद्यार्थी भाइ बहिनीहरू अब यहाँ जग्गाको क्षेत्रफल वर्ग फिटमा दिएको छ। हेर्नुहोस् त जग्गाको क्षेत्रफल 60,056 वर्ग फिट भनेर दिएको छ। यसलाई रोपनी आना पैसा दाम जुन यो पद्धतिमा रूपान्तर गर्नु पर्यो। कसरी गर्ने त? सबभन्दा पहिले यहाँ जग्गाको क्षेत्रफल हामीलाई कति दिएको छ 60,056 वर्ग फिट र हामीलाई थाहा छ 5,476 वर्ग फिट बराबर चाहिँ के कति हुन्छ त एक रोपनी, अथवा एक रोपनीमा 5,476 वर्ग फिट हुन्छ। हेर्नुहोस् त तालिकामा यो वर्ग फिटको र यो रोपनी आना पैसाको जुन यो कोलम दुईवटा तुलना गर्नुहोस् त। एक रोपनी बराबर 5,476 वर्ग फिट, तसर्थ 5,476 वर्ग फिटलाई हामी एक रोपनी भनेर भन्छौँ। र यो जुन दिएको 60,056 वर्ग फिट छ यसलाई अब यो 5,476ले चाहिँ भाग गर्यो भने अब यो के त रोपनीमा अर्थात् वर्ग फिटबाट अब रोपनीमा चाहिँ रूपान्तर भयो, जसलाई हामी भाग गर्दा 1.2885317 रोपनी। र यो भनेको अब यसलाई हामी यसरी छुट्याउन सक्छौँ। हेर्नुहोस् त यो एक भयो, एक छुट्याइदिउँ दशमलव अगाडिको, अनि प्लस अब यहाँ दशमलव पछाडिकोलाई चाहिँ हामी यसरी 0.2885317 भनेर यसरी छुट्याउन सक्छौँ। यो भनेको यो पनि रोपनी भयो, यो पनि रोपनी नै भयो। र पूर्णाङ्कलाई हामीले यसरी छुट्याइदिने पहिला र दशमलवलाई चाहिँ छुट्याइदिने, यसरी पूर्णाङ्क र दशमलव छुट्याउने। र यसरी छुट्याउँदाखेरि अब यो जुन दशमलवमा भएको जुन छ नि यो हो यो रोपनीलाई चाहिँ अब यहाँ एक रोपनीमा त रोपनीभन्दा सानो एकाइ त के हो त रोपनीभन्दा मुनिको चाहिँ आना भयो, अर्थात् एक रोपनीमा 16 आना भनेर त हामीले पढ्यौँ नि, हो कि होइन? एक रोपनीमा 16 आना हुन्छ, हो कि होइन? तसर्थ यसलाई हामी एक रोपनी र हेर्नुहोस् त फेरि यसरी एक रोपनी र अब यो जुन रोपनी नै हो नि यो पनि 0.2885317 भनेको यो पनि रोपनी नै हो र यसलाई चाहिँ अब गुणन 16 गर्यो भने अब रोपनी चाहिँ के त आनामा रूपान्तर भयो। एक रोपनी भन्दा कम भयो नि यताको त, हो कि होइन? हो पूर्णाङ्क अब 2 दशमलव समथिङ आएको भए 2 प्लस गरेर हामीले यसरी चाहिँ छुट्याउनु पर्छ। अब यहाँ चाहिँ 1 प्लस अर्थात् एक रोपनी र यति रोपनी भएकोले यसलाई एक रोपनी र भनेर अब यो जुन दशमलव सङ्ख्यालाई 16ले गुणन गर्दा अब यो आनामा रूपान्तर भयो। अर्थात् अब यो दुईटा गुणन गर्दाखेरि कति आयो 4.616504848 आना भयो। र यो पनि अब जुन यो आना पनि अब यो पूर्णाङ्क हेर्नुहोस् त 4 भयो र दशमलव यो भयो, यसलाई ऐको जस्तै हामीले अब एक आना यो पनि याद गर्नुहोस्, एक आनामा त कति हुन्छ 4 पैसा हुन्छ, तसर्थ यसलाई हामी अब 4 आना छुट्याएर र बाँकी भएको आनालाई के गर्नु पर्यो 4ले गुणन गर्दा अब पैसामा आउँछ। अर्थात् यो एक रोपनी 4 आना भयो र 0.61 यो 6165084 यो पनि
आना हो। अब यसलाई 4 ले गुणन गर्यो भने अनि पैसामा रूपान्तर भयो। रोपनी, आना, पैसा र त्यसपछि सानो एकाइ दाम हो। अब 1 आनामा 4 पैसा हुने भएकोले अब यो जुन छ नि 4 दशमलव यो 6165084 आनालाई चाहिँ पहिला यो 10 पूर्णाङ्क 4 छुट्याएर 4 आना भयो र अनि यो पछाडिको जुन छ नि हो दशमलव सङ्ख्यालाई 4 ले गुणन गर्दा अब पैसामा आयो। र यो दुईटा गुणन गर्नुस् त 1 रोपनी 4 आना र यो दुईवटा टर्म गुणन गर्दाखेरि कति आयो 2.466 पैसा भयो। र यहाँ पनि अब पूर्णाङ्क छ नि त 2 पूर्णाङ्क 2 भयो अर्थात् 2 पैसा र फेरि 0.466 पैसा। र यसमा हामीलाई अब 1 पैसामा त कति हुन्छ त फेरि पैसा भन्दा सानो एकाइ त दाम हो। 1 पैसा बराबर 4 दाम। तसर्थ यसलाई फेरि हामी के गर्न सक्छौँ 1 रोपनी 4 आना र अब यो 2 पैसा र फेरि यो दशमलव सङ्ख्या 0.466 लाई गुणन 4 गर्यो भने अब दाममा रूपान्तर भयो। र अब यो गुणन गर्नुस् त यो गुणन गर्दाखेरि 1 रोपनी 4 आना 2 पैसा र 1.86 दाम भनेर हामी यसरी चाहिँ हामी यो 60,056 वर्ग फिटलाई चाहिँ रोपनी, आना, पैसा, दाममा चाहिँ यसरी लेख्न सक्छौँ। अर्थात् 60,056 वर्ग फिट भनेको कति हुँदो रहेछ त 1 रोपनी 4 आना 2 पैसा र 1.86 दाम चाहिँ हुँदो रहेछ। र यसलाई अब हामीले लेख्दाखेरि यो रोपनी, आना, पैसा, दाम अनुसार लेख्दाखेरि पहिला यहाँ रोपनी कति छ 1 रोपनी भयो ड्यास अनि आनाको कुरा हुन्छ 4 आना यो 4 आना भनेको हो। र त्यस्तै ड्यास अनि पैसाको कुरा हुन्छ 2 पैसा र अनि त्यसपछि अन्तिममा यो दाम 1.86 भनेर यसरी चाहिँ यो 60,056 वर्ग फिटलाई चाहिँ हामीले सङ्केतमा यसरी लेख्न सक्छौँ। यो 1 रोपनी 4 आना 2 पैसा अनि 1.86 दाम भयो जसलाई 1 रोपनी यो पढ्दाखेरि 1 रोपनी त्यसपछि 4 आना अनि के हो 2 पैसा र अनि 1.86 दाम। फेरि एकपल्ट हेर्नुहोस् त 1 रोपनी भयो है 4 आना भयो त्यसपछि 2 पैसा भयो र अनि 1.86 अन्तिमको चाहिँ दाम भयो। यसरी चाहिँ हामी रोपनी, आना, पैसा, दाममा लेख्न सक्छौँ। र यसैलाई अब विद्यार्थी भाइ बहिनीहरूले अर्को तरिकाले यसरी पनि बुझ्न सक्छौँ है। एकचोटि सबैले यता हेर्नुहोस् त जस्तो यहाँनिर हामीलाई दिएको छ जग्गाको क्षेत्रफल कति छ 60,056 वर्ग फिट हो। यति वर्ग फिट भनेर हामीलाई दिएको छ 60,056। अब यहाँ हेर्नुहोस् त वर्ग फिटमा हेर्नुहोस् त 1 रोपनी भनेको त 5,476 के त वर्ग फिट हो नि। तसर्थ यो अब यसमा हामीले 5,476लाई हामीले घटाएर हेरौँ त जस्तो यो 60,056 वर्ग फिटबाट यो 1 रोपनीको 5,476 जुन वर्ग फिट छ नि यति वर्ग फिटलाई घटाएर हेर्दा कति आउँछ हेर्नुहोस् त कति आउँछ 0 कति भयो 8 अनि 5 1 हो 1580 हो त। हेर्नुहोस् त 60,056 वर्ग फिटबाट अब 1 रोपनी बराबरको हाम्रो क्षेत्रफल त 5,476 वर्ग फिट छ नि। यो घटाउँदाखेरि अब हामीसँग कति बाँकी रह्यो 1580 के त यो वर्ग फिट बाँकी छ हो। यति वर्ग फिट चाहिँ हामीसँग बाँकी छ। र अब वर्ग यो जुन रोपनी भयो नि त यो त 1 रोपनी त भएन अब हो रोपनी भन्दा सानो भयो नि त किन 1 रोपनी हुनलाई त 5,476 वर्ग फिट हुनुपर्छ भनेपछि अब त्यसपछिको हेर्नुहोस् त रोपनी भन्दा सानो एकाइ आना भयो। आनामा 342.25 वर्ग फिटको त कति हुन्छ 1 आना हुन्छ नि। तसर्थ अब यहाँ 342.25 लाई अब गुणन गरेर हेरौँ त यहाँ
कति पटक हामीले यो गुणन गरेर हेर्न सक्छौँ। हेर्नुहोस् त 300 अथवा जोड्न पनि सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। अब यहाँ 4 ले गुणन गरेर हेरौँ त एकपटक। 4 5 20 हो, 4 दुना 8 अनि 10 को शून्य भयो, हातमा लाग्यो 4 दुना 8 1 कति भयो त 9 अनि कति भयो 4 चौको 16 4 त्या 12 13 हो, 1369 हो। यो 342.25 लाई 4 ले गुणन गर्दा यो भयो। अब 5 ले जान्छ त 5 ले त जानेन होला है। हेर्नुहोस् त यो घटाएर हेरौँ त 1369 लाई घटाउनुहोस् त यहाँ यति वर्ग फिट घटायो भने अब कति आउँछ हेर्नुहोस् त 1 2 2 200 सरी कति भयो 10 भयो 211। हेर्नुहोस् त 211 वर्ग फिट बाँकी रह्यो। यो त अब एक आना हुनलाई त 342.25 यति वर्ग फिट हुनुपर्ने। यहाँ त हामीले 4 पटक 342.25 चाहिँ 4 पटकको चाहिँ यो गुणन गर्दाखेरि अथवा यति 342.25 4 ठाउँमा हामीले जोड्यो भने यति आउने भयो। अर्थात् यो कति भयो त 4 आना भयो। यो 1 रोपनी यहाँ हेर्नुहोस् है 1 रोपनी भयो। यहाँ यो 4 के त आना भयो हो, यो रोपनी आना। र अब यो यति वर्ग फिट हामीसँग बाँकी छ। फेरि 211 वर्ग फिट बाँकी छ नि हो। अब 211 वर्ग फिट भनेको यहाँ हेर्नुहोस् फेरि है। अब आना भन्दा यो सानो एकाइ त पैसा छ र त्यो भनेको 85.56 वर्ग फिट बराबर चाहिँ के त 1 पैसा हुन्छ तसर्थ। अब यसमा हेर्नुहोस् त यो 85.56। अब यो यसलाई पनि अब 3 ले गुणन गर्दा त यो भन्दा बढी आउँछ हो। 2 ले गुणन गर्नु 2 छ क्या 12 अनि 2 5 10 कति भयो 11 हो, अनि 2 5 10 11 2 8 16 17 हो। हेर्नुहोस् त 1 2 100 कति भयो 71.12 हो। 2 छ क्या 12 भयो अनि 1 2 5 10 11 2 5 10 11 2 8 16 1 17 भनेपछि अब यहाँ यो 171.12 यसलाई हामीले घटाएर हेरौँ। हेर्नुहोस् है यो 2 चाहिँ के भयो त 2 पटक 85.5 छ 2 पटक चाहिँ को यो भयो। यो भनेको 2 के भयो त पैसा भयो हो। र अब यो घटाउँदा कति बाँकी रह्यो त हेर्नुहोस् त यो घटाउँदाखेरि कति आउँछ। अब 211 बाट यो घटाएर हेर्नुहोस् त कति आउने भयो यहाँ 39 हो दशमलव कति 88 ल हो 39.88 चाहिँ यति वर्ग फिट बाँकी भयो है। यो सबै वर्ग फिटमा हामी हिसाब गरिरहेछौँ। र अब हेर्नुहोस् त 85.56 वर्ग फिट भयो भने त बल्ल एक के त पैसा हुन्छ नि। अब यहाँ त अब पैसा भन्दा सानो एकाइतिर अब जानु पर्यो भनेको दाममा जाँदाखेरि यो कति भयो 21.39 वर्ग फिटको चाहिँ एक दाम हुन्छ। अब यहाँ पनि अन्तिममा हामीसँग कति बाँकी छ 39.88 वर्ग फिट बाँकी छ हो। र अब यो 39.88 वर्ग फिटलाई चाहिँ यो 21.39 ले के गर्नु पर्यो भाग गर्नु पर्यो हो। किन पैसा एक पैसा हुनलाई त 85.56 वर्ग फिट हुनु पर्यो तर यहाँ त पुगेन। अब तसर्थ यसलाई यो 21 कति त 39 ले चाहिँ यसलाई भाग गरेर हेर्नुहोस् कति आयो त भाग गर्दाखेरि बराबर हो 1.86 र यो भनेको के हो त अब दाम भयो है। यहाँ हेर्नुहोस् त यो 1 रोपनी 4 आना 2 पैसा र यति दाम र जसलाई हामीले अघि लेख्यौँ नि कसरी लेख्ने 1 रोपनी अब 4 आना 2 पैसा र अर्को कति छ 1.86 दाम। यसरी चाहिँ हामीले यो 70,056 वर्ग फिटलाई चाहिँ जुन अर्को तरिकाले यसरी पनि घटाएर गर्न सक्छौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू अब त्यस्तै गरी यो जुन 70,056 जुन वर्ग फिटको अहिलेको जग्गाको क्षेत्रफललाई
अघि त हामीले के त पहाडी भेगमा जुन प्रचलनमा रहेको विधिबाट हामीले गऱ्यौँ। अब यसलाई तराई भेगमा कसरी कुन प्रचलनमा छ त्यो जुन बिघा कठा ठुर छ नि, हो यो कसरी गर्ने, यसलाई भर्खर हामीले गरेको जुन यो तरिकाले पनि गर्न सक्नुहुन्छ है। अब यसको लागि त यो जुन दिएको तालिका छ नि त हामीसँग, विद्यार्थी भाइ बहिनीहरूले यो तालिका आफ्नो पाठ्य पुस्तकमा पनि दिएको छ, राम्रोसँग हेर्नुहोस्। जस्तो यहाँ 1 बिघा हुनलाई 72,900 वर्ग फिट भयो भने चाहिँ 1 बिघा हुन्छ। त्योभन्दा कम छ, जस्तो 3,645 वर्ग फिट छ भने 1 कट्ठा भयो। 182.25 छ भने 1 ठुर भयो। सोही तरिकाले जुन अघि हामीले रोपनी आना पैसा दामको निकालेको जस्तै पनि गर्न सक्नुहुन्छ र अर्को तरिका हामीले यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, जस्तो जग्गाको क्षेत्रफल हामीलाई दिएको छ 60,056 वर्ग फिट भनेर हो, र यसलाई हेर्नुहोस् त मैले अघि नै भने 72,900 वर्ग फिट हुन पर्छ 1 बिघा जग्गा हुनलाई। अब यहाँ त धेरै कम छ नि, 60,000 जम्मा 56 वर्ग फिट भनेपछि यहाँनिर पर्यो हो। अब 3,645 बराबर 1 कट्ठा हुन्छ। 2 कट्ठाको यसको 2 गुणा भयो होइन, यसको नजिक पुग्यो। अर्थात् यो 1 बिघा हुनलाई अब यहाँ सबभन्दा पहिले बिघामा हामीले यसरी रूपान्तरण गरेर पनि गर्न सक्नुहुन्छ है। किन 1 बिघा भनेको त यो 72,900 वर्ग फिट। त्यसैले यो पहिला के गर्नु पर्यो, दिएको जुन जग्गाको क्षेत्रफल छ त्यसलाई यो 1 बिघाको 72,900 वर्ग फिट हुने भएकोले यसले भाग गर्यो र भाग गर्दाखेरि यहाँ हेर्नुहोस् त 0.096790123 बिघा यति बिघा चाहिँ आयो। र अब पूर्णाङ्क त छैन यहाँ भनेको 1 बिघा त छैन नि यो त हो। तसर्थ यसलाई हामी यसरी यो बिघालाई अब के गर्नु पर्यो, कट्ठामा चाहिँ रूपान्तर गर्नु पर्यो। त्यसको लागि 1 बिघा भनेको 20 कट्ठा भनेर छ नि त हामीसँग, हो कि होइन हो। तसर्थ यो पहिला अब बिघालाई के त कट्ठामा चाहिँ रूपान्तरण गर्नलाई 20 ले गुणन गर्नु पर्यो। यो जति बिघा भनेर आएको छ नि यहाँ हो, 20 ले गुणन गर्दाखेरि कति आयो हेर्नुहोस् त 1.035800247 कट्ठा भयो। र यसलाई अब पूर्णाङ्क छ नि हामीसँग छ नि त हो। 1 प्लस अब यो 0.035800247 यो कट्ठा भयो। अर्थात् यो 1 कट्ठा पूर्ण 1 कट्ठा पुरा भएर अनि फेरि बाँकी छ। तसर्थ यसलाई यसरी हामी अब यो 0 यो पूर्णाङ्क त 1 कट्ठा भइहाल्यो। दशमलव सङ्ख्यालाई अब हामीले धुरमा रूपान्तर गर्नु पर्यो। किन हेर्नुहोस् त अब कट्ठाभन्दा सानो त धुर हो र 1 कट्ठामा 20 धुर हुन्छ भनेपछि फेरि यहाँ के गर्नु पर्यो, 1 कट्ठा बराबर 20 धुर हुने भएकोले यसलाई 20 ले गुणन गर्नु पर्यो। अनि यो दशमलव सङ्ख्यालाई 20 ले गुणन गर्दाखेरि कति भयो त 18 यति चाहिँ धुर भयो। तसर्थ हामीले यहाँ यसलाई के त राउन्ड फिगरमा लाँदा 18.72 धुर भयो। तसर्थ यो जग्गाको क्षेत्रफल हेर्नुहोस् त बिघामा छ त छैन नि, 0 बिघा भयो, 1 कट्ठा भयो र अर्को यहाँ 18.72 धुर। यसरी यो जुन 60,056 वर्ग फिटको अब यो 0 बिघा 1 कट्ठा र 18.72 धुर जुन छ यसलाई यसरी पनि हामी लेख्न सक्छौँ। र सङ्केतमा लेख्दाखेरि यसरी 0 बिघा भयो, सुरुको बिघा हुन्छ, त्यसपछि अनि कट्ठा भयो र अनि धुर 0 बिघा 1 कट्ठा 18.72 चाहिँ के त धुर भनेर यसरी चाहिँ सङ्केतमा लेख्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरू अब त्यस्तै जग्गाको क्षेत्रफल हामीलाई अब वर्ग मिटरमा दियो। अघि हामीले जसरी वर्ग फिटको गऱ्यौँ नि, सोही तरिकाले वर्ग मिटरमा दिएको छ भने यसलाई अब रोपनी आना पैसा दाम त्यस्तै गरी बिघा कट्ठा धुर कसरी लाने, अब यो बारे पनि एकचोटि छलफल गरौँ। गर्ने तरिका हामीले जसरी हामीले अगाडि वर्ग फिटको गरेका थियौँ सोही तरिकाले नै गर्ने है त। जस्तो यहाँ जग्गाको क्षेत्रफल हामीलाई दिएको हेर्नुहोस् त 1426 1426.85 वर्ग मिटर भनेर दिएको छ। कुनै जग्गाको क्षेत्रफल यति छ र अब यसलाई रोपनी आना पैसा र दाममा रूपान्तर गर्नको लागि सबभन्दा पहिले हेर्नुहोस् त 1 रोपनी भनेको त 508.72 वर्ग मिटर र
यसलाई हामीले अघि जुन हामीले यहाँ बोर्डमा गऱ्यौँ नि सोही तरिकाले पनि गर्न सक्नुहुन्छ है। र अब अर्को तरिकाले गर्दाखेरि यहाँ हेर्नुहोस् त यो 508.72ले जो जति क्षेत्रफल दिएको छ त्यसलाई चाहिँ हामीले भाग गर्नु पर्यो। र यसरी भाग गर्दाखेरि यहाँ हेर्नुहोस् त 2.8047845 यति चाहिँ के भयो त रोपनी आयो। र यहाँ पूर्णाङ्क हेर्नुहोस् त पूर्णाङ्क कति छ 2 छ नि। र यसलाई हामी यसरी 2 प्लस अनि यो 0.8047845 रोपनी भनेर यसरी छुट्याएर लेख्न सक्छौँ हो। यो 2 रोपनी भयो र अब यो त 1 रोपनी पुरा भएन नि हो। 1 रोपनी पुरा नभएकोले अब रोपनी भन्दा सानो एकाइ भनेको त आनामा हामीले राख्न सक्छौँ। र त्यसको लागि हेर्नुहोस् त 1 रोपनीमा कति त 16 आना। तसर्थ यो जुन दशमलवमा जुन दिएको छ नि अब रोपनी 0.8047845लाई चाहिँ अब 16ले गुणन गर्यो भने अब केमा आयो आनामा आयो। अर्थात् 2 रोपनी र यति चाहिँ आना भयो। र यो गुणन गर्दाखेरि 12.87655 आना भनेर यो चाहिँ हामी लेख्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले अब यो गुणन गर्ने कुराहरू त क्याल्कुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ है। र अब यसलाई फेरि हामी 1 आना भनेको त 4 पैसा हो। तसर्थ यो 12 आना भयो। र अब यो दशमलव जुन सङ्ख्या जुन छ नि दशमलवमा भएको आनालाई अब 4ले गुणन गर्यो भने के आउने भयो यसरी चाहिँ हेर्नुहोस् त 2 रोपनी अब यो पूर्णाङ्क 12 आना पुरा भइहाल्यो। र बाँकी रहेको 0.87655 चाहिँ 4ले चाहिँ के त गुणन गर्यो भने अब पैसामा रूपान्तर भयो हो। र गुणन गर्दाखेरि 3.5062 पैसा भयो हो। यहाँ पनि पूर्णाङ्क हेर्नुहोस् त 3 भयो नि त 3 पैसा। र त्यसपछि अब फेरि यहाँ बाँकी छ नि त हामीले दशमलव। र 1 पैसामा 4 दाम हुन्छ। पैसाभन्दा सानो एकाइ अब दाम छ। तसर्थ यहाँ के गर्नु पर्यो यो जुन 3 पैसा हो र अनि 0.5062लाई चाहिँ अब 4ले गुणन गरेर यसरी चाहिँ हामी दाम भनेर 2 रोपनी 12 आना र यो पूर्णाङ्क हेर्नुहोस् त 3 दशमलव यो जुन छ पूर्णाङ्क 3 भयो 3 पैसा र बाँकी भएको जुन पैसालाई 4ले गुणन गरेर अब दाममा हामी लेख्न सक्छौँ। र यसरी यो गुणन गर्दाखेरि 2.02 दाम अर्थात् 2 रोपनी 12 आना 3 पैसा र 2.02 दाम भनेर यो 1426.85 वर्गमिटरलाई चाहिँ हामी लेख्न सक्छौँ। र यसलाई रोपनी आना दाम रोपनी आना पैसा र दाममा यसरी चाहिँ हामीले लेख्दाखेरि 2 यो पूर्ण के भयो त रोपनी भयो नि त सुरुको यो रोपनी 2 रोपनी भयो। अनि त्यसपछि आना 12 आना यो 3 पैसा र अनि यो 2.02 चाहिँ दाम। याद गर्नुहोस् त सुरुको रोपनी अनि आना त्यसपछि पैसा र अनि यो के त दाम भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ। र त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरू यसलाई फेरि यो दिएको जग्गाको क्षेत्रफल जुन 1426.85 वर्गमिटरलाई नै अब बिघा कठा धुरमा अब सोही तरिकाले गर्न सक्नुहुन्छ नि है। यसको लागि अब 1 बिघामा त 6000 यहाँ 772.63 वर्गमिटर हुनुपर्छ। यो त धेरै के भयो त कम छ नि त हो। त्यसर्थ यसलाई पहिला हामीले यो 6772.63ले चाहिँ के त जति दिएको जुन वर्गमिटर जति क्षेत्रफल दिएको छ त्यसलाई 6772.63ले भाग गर्यो भने बिघामा आयो। अर्थात् 0.20678865 बिघा भयो। पूर्णाङ्क छ त छैन नि 1 बिघा पनि छैन नि यो त हो। पूर्णाङ्क नभएपछि अब यसलाई हामीले यो जुन दशमलवमा भएको जुन छ नि हो दशमलव सङ्ख्या नै भयो। यति बिघालाई अब हेर्नुहोस् त 1 बिघा भनेको बिघाभन्दा सानो त एकाइ कट्ठा छ। 20 कट्ठा बराबर 1 बिघा हुन्छ भनेपछि 20ले अब यसलाई गुणन गर्नु पर्यो। अब यो बिघा भएन कट्ठामा आयो। गुणन गर्दाखेरि 4.2135773 कट्ठा भयो। पूर्णाङ्क भयो कि भएन यो 4 भयो नि त हो 4 कट्ठा र फेरि यो 0.2135773 कट्ठा
र कट्ठाभन्दा अब के त सानो, यसलाई हामी यसरी छुट्याउँ। र कट्ठा अब 1 कट्ठा भनेको त 20 धुर हो। फेरि त्यो कट्ठाभन्दा सानो त धुर छ एकाइ, तसर्थ यो दशमलवमा भएको जुन कट्ठाको क्षेत्रफललाई अब 20 ले गुणन गर्यो भने अब धुरमा आयो। अर्थात् 4 कट्ठा र अब यो गुणन गर्दा कति आउँछ हेर्नुहोस् त, 4.2715 धुर, अर्थात् 1426 दशमलव यो कति त 85 वर्ग मिटर भनेको 0 बिघा 4 कट्ठा भयो र 4.27 मात्र हामी लेख्न पनि सक्छौँ। यति धुर चाहिँ रहेछ। र यसलाई लेख्दाखेरि यसरी यो 0 पहिला बिघाको कुरा भयो, अनि यो के भयो त कट्ठा, 4 कट्ठा र 4.27 चाहिँ यो के त धुर भनेर यसरी लेख्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले जुन यसलाई अघि हामीले बोर्डमा गरेको तरिकाबाट पनि समाधान गर्न सक्नुहुन्छ है त। हस् त, अब विद्यार्थी भाइ बहिनीहरू ल अब यही तरिकाले पाठ्य पुस्तकमा भएको विभिन्न अरू समस्याहरूलाई पनि समाधान गर्नुहोला। र आज अब एकपटक हामीले यो क्षेत्रफल सम्बन्धी हामीले जुन बिघा कट्ठा यिनीहरू बारे पढ्यौँ नि, रोपनी हो, कतिको याद छ एकपटक यहाँ हामीले फेरि एकपटक केही सम्झौँ त। यहाँ जस्तो नेपालमा जग्गा जमिनको नापको नक्सा गर्ने तरिकालाई अनुसार तराई भेगमा कुन तरिका अनुसार नापी गरिन्छ रे? तराई भेगको कुरा हो, के हो? बिघा, कट्ठा र धुर। सबभन्दा ठुलो एकै यहाँ बिघा भयो, त्यसपछि कट्ठा अनि धुर है। त्यस्तै गरी 1 बिघामा कति कट्ठा हुन्छ र 1 कट्ठामा चाहिँ कति वर्ग फिट क्षेत्रफल हुन्छ? याद गर्नुहोस् त। 1 बिघामा 20 कट्ठा हो, 20 कट्ठा भने 1 कट्ठामा चाहिँ कति वर्ग फिट? 3645 वर्ग फिट है। यो तालिका हेरेर विद्यार्थी भाइ बहिनीहरूले याद गर्नुहोस् है। र 1 रोपनीमा कति वर्ग मिटर क्षेत्रफल हुन्छ त? 1 रोपनीमा कति हुन्छ? याद गर्नुहोस् त। 1 रोपनी बराबर 508.72 वर्ग मिटर हो। त्यस्तै गरी 1 आनामा कति वर्ग फिट क्षेत्रफल? याद छ है, 342.25 वर्ग फिटको क्षेत्रफललाई हामी 1 आना भन्छौँ। र त्यस्तै अब 1 रोपनीमा कति कट्ठा हुन्छ त? 1 रोपनीमा तालिका हेर्नुहोस् त। 1 रोपनी भनेको कति कट्ठाको? 1.5023 कट्ठालाई चाहिँ हामी 1 रोपनी भनेर भन्छौँ, अथवा 1 रोपनीमा चाहिँ 1.5023 कट्ठा हुँदो रहेछ है। ल अब विद्यार्थी भाइ बहिनीहरू अर्को कक्षामा फेरि अब यही जग्गाहरूको अब नाप जाँच हामीले कसरी गर्छौँ यी बारे फेरि छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।